हेलो एंड नमस्ते, स्वागत छ हजुरहरुलाई नेपाल अनलाइन स्कूल चैनल में। आज हमें इस भिडियो में विवेस्थरीयर को बिजनेस ल सब्जेक्ट को जेनरल ल एंड द कन्ट्रैक्ट्स जो हम चैप्टर 2 रखे में आज हमें कन्ट्रैक्ट के हो र कन्ट्रैक्ट को नेचरहरु र साथसाथै हमी इसमें कन्ट्रैक्ट हुनको लागि भ्यालिड एलिमेन्ट्सहरु के चाहिन्छ भन्ने कुराहरु चाहिँ हामी यहाँ हेर्न जादै छौं। अब जेनरली हामीले कन्ट्रैक्ट भन्ने बित्तिकै हामीले के बुझ्छौं भन्देखि एउटा लिखित रूपमा गरिएको एउटा एग्रीमेन्ट हो, जस्तै जसलाई चाहिँ इन्फोर्सेबल बाइ द ल भने चाहिँ लले चाहिँ के गरिरहेको हुन्छ भने त्यसलाई चाहिँ इन्फोर्सेबल गरिएको हुन्छ है भन्ने कुरा रहेको छ। यदि त्यहाँ चाहिँ लले चाहिँ इन्फोर्सेबल गर्दैन भनेदेखि त्यस्तो एग्रीमेन्टलाई चाहिँ ल पनि भन्न मिल्दैन। के रहेछ त हाम्रो जस्तै कन्ट्रैक्ट भन्ने बित्तिकै एउटा एग्रीमेन्ट हो कुनै चीज गर्न अथवा नगर्न भनेर चाहिँ, जुन कन्ट्रैक्ट चाहिँ दुई वा दुई भन्दा बढी बीच चाहिँ रहेको हुन्छ र जसलाई चाहिँ लले चाहिँ इन्फोर्सेबल गरिएको हुन्छ। जस्तै एउटा चाहिँ एग्रीमेन्ट हो जसले चाहिँ बाइन्डिङ गर्ने गर्दछ, यो कन्ट्र्याक्टिङ पार्टिजहरुलाई भन्ने गर्दछ है। यसमा रहेको छ त्यसपछि यसलाई लले चाहिँ इन्फोर्सेबल गर्नुपर्ने हुन्छ भनेदेखि अब हाम्रो जेनरली हामीले कन्ट्रैक्ट भनेबित्तिकै के बुझ्नुपर्छ त भन्ने यहाँ हेरौँ है त। कन्ट्रैक्ट भनेबित्तिकै हाम्रो के छ भन्दा चाहिँ एउटा एग्रीमेन्ट है, इज एन एग्रीमेन्ट, एउटा एग्रीमेन्ट रहेको छ टु डु, केही चिज गर्न अर नट टु डु भने चाहिँ नट टु डु, केही चिज नगर्न है, not to do something between two or more persons which is enforceable by law भन्ने कुरा चाहिँ यहाँ रहेको छ है। एउटा चाहिँ के भन्दा चाहिँ एउटा चाहिँ इट इज एन एग्रीमेन्ट बाइन्डिङ टु द कन्ट्र्याक्टिङ, जसले चाहिँ कन्ट्र्याक्टिङ पार्टीहरूलाई चाहिँ बाइन्डिङ गर्ने काम चाहिँ गर्ने गर्दछ है। र यसमा रहेको छ देयरफोर इट इज एन एग्रीमेन्ट इन्फोर्सेबल बाइ ल रहेको छ है। देयरफोर it is an agreement enforceable by law. यसरी रहेको छ है। भनेपछि के रहेछ त भन्दा जेनरली हाम्रो चाहिँ कन्ट्रैक्ट भन्ने बित्तिकै एउटा एग्रीमेन्ट हो, एउटा सम्झौता हो जसमा चाहिँ केही चिज गर्न अथवा केही चिज नगर्न भनेर चाहिँ एउटा एउटा हुन्छ नि, एउटा रुल्स अथवा एउटा यसो नगर है भनेर तोकिएको हुन्छ के, जुन कुरा चाहिँ दुई वा दुई भन्दा बढी पर्सनहरु बीच चाहिँ गरिएको हुन्छ र जसलाई चाहिँ लले चाहिँ इन्फोर्सेबल गर्नुपर्ने हुन्छ। जस्तै यो एग्रीमेन्टले चाहिँ कन्ट्र्याक्टिङ पार्टिजहरुलाई चाहिँ बाइन्डिङ गर्ने गर्दछ भनेर चाहिँ यहाँ रहेको छ है। र यसरी हामीले कन्ट्र्याक्ट भन्ने चाहिँ हाम्रो जेनरली एउटा एग्रीमेन्ट हो है, जुन चाहिँ रिटर्न फर्ममा हुनुपर्छ भनेर कुरा पनि रहेको छ। जस्तै इम्प्लाइड कन्ट्र्याक्ट पनि हुन सकिन्छ है। र हाम्रो भ्यालिड कन्ट्र्याक्ट हुनको लागि चाहिँ इसेन्शियल एलिमेन्ट्सहरु चाहिँ के चाहिन्छ भन्ने कुरा चाहिँ हाम्रो यही डेफिनेसन भित्र नै लुकेर रहेको छ के, यति डेफिनेसन भित्र है। ल अब हामी यहाँ हेर्न जाउँ सुरुमा। इसेन्शियल एलिमेन्ट्स अफ अ भ्यालिड कन्ट्रैक्ट यहाँ रहेको छ है। के छ त इसेन्शियल एलिमेन्ट्समा जस्तै हाम्रो इसेन्शियल एलिमेन्ट्स के छ भन्दा चाहिँ फोलोइङ टाइप्सको रहेको छ भनेर लेख्नु होला हजुरहरु आफैले। र नम्बर 1 मा हाम्रो के छ भन्दा चाहिँ टु पार्टिज भने चाहिँ हाम्रो के छ भन्दा चाहिँ एक व्यक्ति भने चाहिँ कुनै पनि व्यक्तिले चाहिँ आफैसँग चाहिँ एग्रीमेन्ट गर्न सक्दैन, किन भन्दाखेरि ऊ आफैले कसरी आफैसँग एग्रीमेन्ट गर्ने। जस्तै त्यहाँ चाहिँ के हुनुपर्छ भन्दा चाहिँ दुई वा दुई भन्दा बढी चाहिँ पर्सनहरु बीच चाहिँ एग्रीमेन्ट भएको हुनुपर्छ। कुनै पनि व्यक्तिले चाहिँ आफैसँग गरिएको एग्रीमेन्टलाई चाहिँ हामी चाहिँ एउटा कन्ट्रैक्ट भनेर चाहिँ मान्दैनौँ, तर त्यहाँ चाहिँ मस्ट के हुनुपर्छ भन्दा चाहिँ दुई वा दुई भन्दा पार्टी चाहिँ इन्भल्भ हुनुपर्ने हुन्छ त्यो एग्रीमेन्टमा। त्यसपछि मात्र चाहिँ त्यो कन्ट्र्याक्ट चाहिँ हाम्रो भ्यालिड हुन जान्छ है। यदि चाहिँ आफैसँग एक व्यक्तिले आफैसँग चाहिँ यदि एग्रीमेन्ट गरेको छ भनेदेखि त्यसलाई चाहिँ हामी भ्यालिड कन्ट्र्याक्ट चाहिँ मान्दैनौँ। र हाम्रो यहाँ रहेको छ जस्तै अल एग्रीमेन्ट, त्यस्तो एग्रीमेन्ट जसमा चाहिँ टु पार्टिज रहेको छ मस्ट बी भने चाहिँ एटलिस्ट टु पार्टिज चाहिँ हुनु पर्यो है भन्ने कुरा चाहिँ हाम्रो चाहिँ यो कन्ट्र्याक्टले गर्ने गर्दछ। जस्तै वान पार्टी क्यान क्रिएट अ कन्ट्र्याक्ट, देयर मस्ट बी अ टु पार्टिज, वान ह्याभिङ राइट्स एन्ड द अदर, अदरसँग के हुनुपर्छ भन्दा चाहिँ अदर अन्डर अब्लिगेसन्स है। वान मेकिङ अफर्स एन्ड द अदर एक्सेप्टिङ द सेम, भने चाहिँ एउटा अफर गर्ने पार्टिज हुनु पऱ्यो र अर्को हुनु पऱ्यो एक्सेप्टिङ गर्ने, त्यो अफरलाई एक्सेप्ट गर्ने चाहिँ अर्को सेम पार्टिज चाहिँ हुनु पऱ्यो है। त्यो अफर गरिएको हुन्छ नि त्यो सेम अफरलाई चाहिँ एक्सेप्ट गर्नुपर्ने हुन्छ है अर्को पार्टिजले। यसरी त्यही भएर चाहिँ हाम्रो भ्यालिड इसेन्सल इलिमेन्ट्स टु पार्टिज चाहिँ हुनुपर्छ हाम्रो भ्यालिड कन्ट्र्याक्ट हुनको लागि। रह्यो हाम्रो वानमा एउटा इसेन्सल इलिमेन्ट्समा भ्यालिड कन्ट्र्याक्ट, र अर्को रहेको छ हाम्रो नम्बर टूमा अफर एन्ड एक्सेप्टेन्स। भने चाहिँ के हुनुपर्छ भन्दा चाहिँ जस्तै अघि भने चाहिँ के हुनुपर्छ भन्दा चाहिँ त्यहाँ चाहिँ एउटा व्यक्तिले चाहिँ अफर गर्नु पर्यो अर्को व्यक्तिलाई, र यो सेम अफरलाई चाहिँ एक्सेप्टेन्स गर्ने चाहिँ अर्को व्यक्ति हुनु पर्यो के, भनेदेखि यो अफर गरेको कुरालाई एक्सेप्टेन्स गर्न चाहिँ पर्सन हुनु पर्यो। जस्तै हाम्रो त्यहाँ चाहिँ के हुनु पर्यो भन्दा चाहिँ अफर मात्रै गरिएको छ तर एक्सेप्टेन्स छैन भनेदेखि त्यो कन्ट्र्याक्ट चाहिँ भ्यालिड कन्ट्र्याक्ट हुन जाँदैन। र यदि त्यो कसैले अफरै गरे होइन है भनेदेखि तर त्यसलाई म चाहिँ एक्सेप्ट गर्छु है भनेर मात्र पनि त्यो भ्यालिड कन्ट्र्याक्ट हुँदैन कि, देयर मस्ट बी अफर पनि हुनु पऱ्यो र एक्सेप्टेन्स पनि हुनु पऱ्यो भन्ने कुरा चाहिँ रहेको छ। जस्तै अफर इज एन एक्सप्रेसन अफ द इन्टेन्सन अफ द वान पार्टी टु एनोदर टु डु अर नट टु डु समथिङ, एन्ड इफ द्याट अफर इज एक्सेप्टेड बाई द एनोदर देयर इज एन एग्रिमेन्ट बिट्विन द पार्टिज भन्ने कुरामा चाहिँ हामी यहाँ रहेको छ है। र देयर फोर द जर्नी अफ द कन्ट्र्याक्ट अलवेज स्टार्ट विथ द अफर एन्ड द एक्सेप्टेन्स। भने चाहिँ के रहेछ त हाम्रो कन्ट्र्याक्ट चाहिँ सुरु कतिखेर हुन्छ जब त्यहाँ चाहिँ एउटा अफर हुन्छ र त्यो अफरलाई एक्सेप्टेन्स भइसकेपछि चाहिँ हाम्रो चाहिँ कन्ट्र्याक्ट चाहिँ सुरु हुन्छ भन्ने कुरा चाहिँ रहेको छ। यो हाम्रो अफर एन्ड द एक्सेप्टेन्स इज एन अल्सो इसेन्सियल इलिमेन्ट्स अफ अ भ्यालिड कन्ट्र्याक्ट रहेको छ। यो भयो। र अब हाम्रो भयो थ्रीमा अर्को हाम्रो भ्यालिड कन्ट्र्याक्ट हुनको लागि इसेन्सियल इलिमेन्ट्स रहेको छ इन्टेन्सन टु क्रिएट अ लिगल रिलेसनसिप। कस्तो हुनु पऱ्यो भन्दा हाम्रो यहाँ इन्टेन्सन टु क्रिएट लिगल रिलेसनसिप, इन्टेन्सन टु क्रिएट लिगल रिलेसन अर्थात् के भन्दा चाहिँ कुनै पनि कानुनी सम्बन्ध अथवा कानुनले चाहिँ मान्ने हुने सम्बन्ध हुन्छ नि, हो त्यस्तो सम्बन्ध क्रिएट गर्ने चाहिँ एउटा इन्टेन्सन हुनु पऱ्यो कि। यदि चाहिँ त्यहाँ चाहिँ यस्तो इन्टेन्सन छ जसमा चाहिँ एउटा लिगल रिलेसनसिप चाहिँ क्रिएट हुँदैन भनेदेखि त्यस्तो कन्ट्र्याक्टलाई चाहिँ हामी अथवा त्यस्तो एग्रिमेन्टलाई चाहिँ हामी भ्यालिड कन्ट्र्याक्ट भनेर मान्दैनौँ। देयर मस्ट बी एन इन्टेन्सन टु क्रिएट अ लिगल रिलेसनसिप है भ्यालिड कन्ट्र्याक्ट हुनको लागि। जस्तै एट द टाइम अफ द इन्टरिङ इन्टु एन एग्रिमेन्ट द पार्टिज मस्ट ह्याभ इन्टेन्सन टु क्रिएट अ लिगल रिलेसनसिप बिट्विन देम टु अभोइड अल अदर सोसियल एन्ड द फ्यामिली म्याटर्स भन्ने कुरा चाहिँ यहाँ रहेको छ है। जस्तै अब कस्तो हुनुपर्छ भने एले चाहिँ बीलाई म्यारिज गर्यो र भनेदेखि त्यस्तो अवस्थामा चाहिँ के हुन्छ भन्दा जस्तै मानौँ न है फर इक्जाम्पलको लागि चाहिँ ए भन्ने चाहिँ एउटा फादर थियो अरे होइन, एउटा जस्तै यङ लेडी छ त्यो ए चाहिँ बीको फादर ए भयो जस्तै मानौँ न। अनि जस्तै उनीहरूले चाहिँ के गर्यो भनौँ भन्दाखेरि चाहिँ जस्तै कस्तो भन्दा त्यहाँ जस्तै बाउ छोरीको रिलेसनसिपमा चाहिँ त्यहाँ चाहिँ यस्तो छैन कि, जस्तै अब भनौँ न एउटा बाउ छोरीको मात्रै रिलेसनसिप छ भनेदेखि त्यहाँ चाहिँ के मानिन्छ भने त्यहाँ लिगल रिलेसनसिप छैन कि, त्यहाँ चाहिँ लिगल रिलेसनसिप चाहिँ क्रिएट हुनु पऱ्यो कि भन्ने कुरा चाहिँ यहाँ रहेको छ है। र अर्को फोरमा रहेको छ हाम्रो मिटिङ्स अफ द माइन्ड्स, भने चाहिँ कस्तो भन्दा चाहिँ यसमा चाहिँ कस्तो कुरा गर्छ भन्दा मिटिङ्स अफ द माइन्ड्स भनेको छ नि कस्तो भन्दा त्यो दुईवटा व्यक्ति हुन्छन् अथवा कन्ट्र्याक्टिङ पार्टीहरूबिच अथवा एग्रिमेन्ट गर्ने अल पार्टीहरूको चाहिँ माइन्ड चाहिँ उनीहरूको इन्टेन्सन चाहिँ मिट गर्नु पऱ्यो कि। जस्तै के हो भन्दा चाहिँ एउटाले चाहिँ मैले जुन सेन्समा चाहिँ एग्रीमेंट अथवा कन्ट्रैक्ट चाहिँ एउटा अफर गरेको हो नि, हो त्यही सेन्समा चाहिँ अरूले एक्सेप्ट गर्नु पर्यो भन्ने कुरा चाहिँ हाम्रो चाहिँ मिटिङ अफ द माइन्डले चाहिँ गर्ने गर्दछ। जस्तै हाम्रो यहाँ रहेको छ टु बी अ भ्यालिड कन्ट्रैक्ट टु अर द मोर दैन टू पर्सन्स मस्ट अग्री अन द सेम थिङ इन द सेम सेन्स। यहाँ के हुनु पर्यो सेम थिङ इन द सेम सेन्स हुनु पर्यो है। इफ ए वान्ट टु पर्चेज यक्स कार बट B wants to sell Y car. There no contract raised between the parties because there is no meetings of the mind. किन भन्दाखेरि त्यहाँ चाहिँ क्लियरिटी नै छैन के। जस्तो एउटाले भन्दैछ अर्को कुरा, अर्कोले चाहिँ अर्कै कुरा बुझ्छ नि त। हो त्यहाँ चाहिँ मिटिङ्स अफ द माइन्ड हुन आवश्यक देखिन्छ भ्यालिड कन्ट्र्याक्ट हुनको लागि। त्यसै कारणले हामीले मिटिङ्स अफ द माइन्डलाई चाहिँ हामीले एउटा इसेन्सियल इलिमेन्ट्स अफ द भ्यालिड कन्ट्र्याक्ट भनेर लिन्छौँ भन्ने कुरा यहाँ रहेको छ। र फोर पछि अब हाम्रो 5 आउने भयो। 5मा चाहिँ अब हाम्रो फ्री कन्सेन्ट हुनु पर्यो कि। कसैको चाहिँ जोर जबस्ती अथवा कसैले भनेको करमा कस्तो भन्छ नि, करले चाहिँ अथवा अरूको करले हुन्छ अथवा अरूले डराएर धम्काएर चाहिँ यसरी चाहिँ एग्रिमेन्टमा चाहिँ गर्न पाउँदैन। त्यहाँ चाहिँ व्यक्ति जुन कन्ट्र्याक्टिङ पार्टिज हुन्छन् त्यो व्यक्तिहरू चाहिँ आफैले आफ्नो सोच आफ्नो इच्छाले कसैको डर धम्कीमा नआएर चाहिँ आफ्नै इच्छाले आफ्नै विवेकले चाहिँ उसले चाहिँ कन्ट्र्याक्टमा अथवा एग्रिमेन्टमा चाहिँ जानु पर्यो है। यदि त्यहाँ चाहिँ फ्री कन्सेन्ट छैन भनेदेखि त्यस्तो एग्रिमेन्टलाई चाहिँ हामी भ्यालिड कन्ट्र्याक्ट भनेर मान्दैनौँ। र यहाँ रहेको छ वेन द पार्टिज अफ द कन्ट्र्याक्ट अग्री अपन द सेम थिङ इन द सेम सेन्स देयर कन्सेन्ट मस्ट बी फ्री फ्रम द क्वेसन्स अन्डु इन्फ्लुएन्स मिसरिप्रेजेन्टेसन फ्रड एन्ड द मिस्टेक। द कन्सेन्ट मस्ट बी मेड विथ नोइङली एन्ड द भोलिन्टरीले भनेपछि सो इच्छा रूपमा कि आफूले थाहा भएर र आफ्नो इच्छाले चाहिँ भनौँ न फ्रीली चाहिँ उसले चाहिँ कन्ट्र्याक्टमा चाहिँ इन्टर गर्न पर्छ है। यदि त्यस्तो छैन भनेदेखि कसैको डर धम्की कसैले चाहिँ झुकाएर गरिएको यदि कन्ट्र्याक्ट छ भनेदेखि त्यस्तो कन्ट्र्याक्टलाई चाहिँ हामी भ्यालिड कन्ट्र्याक्ट भनेर मान्दैनौँ भन्ने कुरा यहाँ रहेको छ हाम्रो फ्री कन्सेन्ट। र अर्को रहेको छ नम्बर 6मा कन्ट्र्याक्चुअल क्यापेसिटी। जस्तै अब यो कन्ट्र्याक्चुअल क्यापेसिटी यो हाम्रो एउटा के हो भन्दाखेरि चाहिँ भ्यालिड कन्ट्र्याक्ट हुनको लागि इसेन्सियल इलिमेन्ट्स रहेको छ है। कन्ट्र्याक्चुअल क्यापेसिटी है, कन्ट्र्याक्चुअल क्यापेसिटी भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दा चाहिँ यो चाहिँ एउटा भनौँ न यो कन्ट्र्याक्टिङ पार्टिज हुन्छन् जो पार्टिजहरू चाहिँ एग्रिमेन्टमा चाहिँ इन्टर हुन्छ नि हो त्यो पार्टिजहरू चाहिँ क्यापेबल हुनु पर्यो के। जस्तै उनीहरू चाहिँ कुनै पनि मनस्थितिबाट चाहिँ उनीहरू इन्सेन्स हुनु भएन, उनीहरू पागल हुनु भएन। जस्तै उनीहरूसँग चाहिँ एउटा चाहिँ भनौँ न क्यापेसिटी हुनु पर्यो। जस्तै उनीहरू चाहिँ माइनर हुनु भएन भन्ने कुरा चाहिँ यहाँ रहेको छ है। जस्तै अब यहाँ लेखिएको छ द पार्टिज अफ द कन्ट्र्याक्ट मस्ट बी क्यापेबल टु इन्टर इन्टु द कन्ट्र्याक्ट इफ वान अर द बोथ अफ द पार्टिज अफ द कन्ट्र्याक्ट डु नट ह्याभ अ कन्ट्र्याक्चुअल क्यापेसिटी द एग्रिमेन्ट क्यान नट बी भ्यालिड कन्ट्र्याक्ट। यस है यदि चाहिँ अनि त्यो इन्भल्भ भएको हुन्छ नि त्यो जुन कन्ट्र्याक्टिङ पार्टिजहरूमध्ये चाहिँ एउटा मात्रै पार्टिजमा चाहिँ के भयो भन्दा चाहिँ त्यो पार्टिजमा चाहिँ यति कन्ट्र्याक्चुअल क्यापेसिटी छैन भनेदेखि यो त्यस्तो एग्रिमेन्टलाई चाहिँ हामी भ्यालिड कन्ट्र्याक्ट भनेर मान्दैनौँ भन्ने कुरा चाहिँ रहेको छ है। नेप्लिज ल अनुसार चाहिँ माइनर्स भने चाहिँ के हो भन्दा चाहिँ अब भनौँ न माइनर्सहरूलाई चाहिँ के गर्दैन भन्दा चाहिँ त्यस्तो माइनर्सहरूलाई चाहिँ कन्ट्र्याक्चुअल क्यापेसिटी गर्नको लागि चाहिँ अनि क्यापेबल छ भनेर चाहिँ मान्दैन है। जस्तै अनसाउन्ड माइन्डहरू भएको पर्सन जस्तै डिस्क्वालिफाई द ल जस्तै जसलाई चाहिँ लले नै यो चाहिँ डिस्क्वालिफाइड छ है, जस्तै अयोग्य छ है यो कन्ट्र्याक्टमा इन्टर गर्नको लागि भनेर तोकिएको छ। हो त्यस्तो व्यक्तिहरूसँग चाहिँ कन्ट्र्याक्ट चाहिँ गर्न हुँदैन, गर्न मिल्दैन। जसलाई चाहिँ यदि त्यसरी कन्ट्र्याक्ट गरिएमा चाहिँ त्यो कन्ट्र्याक्ट चाहिँ भ्यालिड कन्ट्र्याक्ट हुँदैन है भन्ने कुरा चाहिँ गर्दैछ हाम्रो यो कन्ट्र्याक्चुअल क्यापेसिटीले। र हाम्रो 7 नम्बरमा रहेको छ लफुल कन्सिडरेसन एन्ड द अब्जेक्ट्स। के रहेको छ हाम्रो यसमा लफुल कन्सिडरेसन एन्ड अब्जेक्ट, अर्थात् के भन्दा चाहिँ त्यहाँ चाहिँ कानुनी रूपमा नै मान्य हुने अथवा कानुनले नै मान्यता दिने एउटा कन्सिडरेसन चाहिँ दिनुपर्ने हुन्छ कि अथवा तिनीहरूको चाहिँ अब्जेक्ट। जस्तै एग्रिमेन्टको सब्जेक्ट म्याटर चाहिँ कस्तो हुनु पऱ्यो भन्दा चाहिँ लिगल र लफुल हुनु पऱ्यो। के भन्छ अरे सब्जेक्ट म्याटर चाहिँ कानुनी रूपमा चाहिँ एग्रिमेन्टको सब्जेक्ट म्याटर के हुनुपर्छ भन्दा चाहिँ लिगल अथवा लिगल्ली चाहिँ भ्यालिड हुनु पऱ्यो कि जस चाहिँ लफुल हुनु पऱ्यो। जसलाई चाहिँ जस्तो भन्दाखेरि चाहिँ अब यदि एग्रिमेन्ट चाहिँ डन गर्यो होइन, एग्रिमेन्ट भयो अनलफुल्ली अथवा भनौँ न हामीले चाहिँ कानुनलाई चाहिँ नहेरिकन कानुनकोले भनेको सीमा बाहेक रहेर चाहिँ हामीले यदि कुनै पनि एग्रिमेन्टमा हामी इन्टर भयो भनेदेखि है त्यस्तो एग्रिमेन्टलाई चाहिँ हामी भ्यालिड कन्ट्र्याक्ट भनेर मान्दैनौँ है। जस्तै हामीले अनलफुल कन्सिडरेसन अर द अब्जेक्ट राखेर पनि हामीले चाहिँ भ्यालिड कन्ट्र्याक्ट चाहिँ हामीले स्थापना गर्न सक्दैनौँ है। त्यस कारणले त्यस्तो यदि अनलफुल कन्सिडरेसन र अब्जेक्ट इन्क्लुड गरेर यदि एग्रिमेन्ट गरेको छ भने त्यस्तो एग्रिमेन्टलाई चाहिँ लले चाहिँ इन्फोर्सेबल गर्दैन र कन्ट्र्याक्ट पनि मानिँदैन त्यसलाई। भनेपछि कुनै पनि एग्रिमेन्टलाई हामीले भ्यालिड कन्ट्र्याक्ट मान्नको लागि देयर मस्ट बी है लफुल कन्सिडरेसन एन्ड अब्जेक्ट हुनु पर्यो, अनलफुल कन्सिडरेसन एन्ड अब्जेक्ट हुनु भएन भन्ने कुरा हाम्रो लफुल कन्सिडरेसन एन्ड अब्जेक्ट 7 पोइन्ट नम्बर 7 ले गर्ने गर्दछ। र अर्को हाम्रो भ्यालिड इसेन्सियल एलिमेन्ट्स भित्र रहेको छ पोसिबिलिटी अफ पर्फर्मेन्स। पोसिबिलिटी अफ पर्फर्मेन्स भने जुन कन्ट्र्याक्ट अथवा कन्ट्र्याक्टको जो हुन्छ नि त्यसको हो त्यो एग्रिमेन्ट अथवा कन्ट्र्याक्ट चाहिँ पर्फर्मेन्स गर्न सक्यो जुन चाहिँ पर्फर्म नै गर्न सक्दैन। जस्तै एउटा यस्तो एग्रिमेन्ट गर्यो जसमा चाहिँ म चाहिँ अब भनौँ न अनि जुन चाहिँ म टिपेर ल्याउँछु अथवा भनौँ न मैले जुनमा घर बनाउँछु जस्तो जुन चाहिँ अनि भनौँ न त्यसलाई गर्नै सक्दैन कि भन्ने कुरा जुन चाहिँ अब जो यस्तो कन्ट्र्याक्ट जुन चाहिँ पर्फर्म नै गर्न सक्दिनँ जसलाई चाहिँ पुरा नै गर्न सक्दिनँ भन्ने कुरामा चाहिँ यदि कन्ट्र्याक्ट गर्छ भनेदेखि त्यस्तो एग्रिमेन्ट अथवा कन्ट्र्याक्टलाई हामी भ्यालिड कन्ट्र्याक्ट भनेर मान्दैनौँ भन्ने कुरा चाहिँ यहाँ गर्ने गर्दछ है। र यसरी हाम्रो अरू के भयो भन्दाखेरि अब कुनै पनि यस्तो भन्छ कि पोसिबिलिटी हुनु के त्यो चाहिँ कुनै पनि कन्ट्र्याक्ट गरिएको हुन्छ नि हो त्यो कन्ट्र्याक्ट चाहिँ हामीले पर्फर्म गर्न सक्नु पऱ्यो कि त्यसलाई पर्फर्मेन्स चाहिँ गर्न सक्नु पऱ्यो। पोसिबिलिटी अफ द पर्फर्मेन्स हुनु पऱ्यो जुन चाहिँ फ्युचरमा हामीले गर्नै सक्दैनौँ त्यस्तो काम भनेदेखि त्यस्तो कामलाई चाहिँ त्यस्तो काममा गरिएको कुनै पनि एग्रिमेन्ट अथवा कन्ट्र्याक्टलाई चाहिँ हामी के मान्दैनौँ भन्दाखेरि त्यसलाई चाहिँ हामी एग्रिमेन्ट अथवा भ्यालिड कन्ट्र्याक्ट मान्दैनौँ भन्ने कुरा रहेको छ है। जस्तै द एग्रिमेन्ट मस्ट बी सच विच क्यान बी पर्फर्म इन अ नियर फ्युचर इफ एग्रिमेन्ट इज मेड फर द सच एक्ट विच क्यान नट बी पर्फर्म इन अ प्र्याक्टिकल लाइफ सच एग्रिमेन्ट आर नट कन्ट्र्याक्ट्स। भने चाहिँ हामीले प्र्याक्टिकल लाइफमा चाहिँ जुन कामहरू गर्न सक्दैन नि हो त्यस्तो कामहरूको लागि गरिएको एग्रिमेन्टहरूलाई चाहिँ हामी चाहिँ कन्ट्र्याक्ट मान्दैनौँ है। जुन काम चाहिँ हामी गर्न सक्छौँ त्यस्तो कामलाई मात्रै त्यस्तो काममा गरिएको एग्रिमेन्टहरूलाई मात्रै हामी के मान्छौँ भ्यालिड कन्ट्र्याक्ट मान्छौँ भन्ने कुरा हाम्रो यो पोसिबिलिटी अफ द पर्फर्मेन्स हुनु भयो है। र 9 मा छ अर्को हाम्रो नट एक्सप्रेसली डिक्लेयर्ड भोइड भनेपछि जुन चाहिँ भोइड हुनु भएन भोइडको अर्थ के हो भन्दा चाहिँ जुन चाहिँ सुरुदेखिबाट चाहिँ अनि इनभ्यालिड छ के अनलफुल छ भन्ने कुरा चाहिँ बुझ्छ कि होइन। तर जसलाई चाहिँ हामीले चाहिँ अनि एक्सप्रेसली चाहिँ हामीले भोइड छ है यो चाहिँ गलत छ यो चाहिँ रङ छ भनेर चाहिँ हामीले भन्न सक्दैनौँ भनेदेखि त्यस्तोलाई पनि हामीले के भनेर मान्न सक्छौँ कन्ट्र्याक्ट भनेर मान्न सक्छौँ है। यहाँ रहेको छ अब यस पश्चात अब अर्को हाम्रो रहेको छ नम्बर 10 मा सर्टेन्टी एन्ड द क्ल्यारिटी रहेको छ। के छ सर्टेन्टी अर क्ल्यारिटी भन्नुको अर्थ के भन्दा चाहिँ जस्तै चाहिँ द टर्म अफ द एग्रिमेन्ट हुन्छ नि एग्रिमेन्टको एउटा टर्म हुन्छ नि त्यो चाहिँ के हुनु पऱ्यो क्लियर हुनु पऱ्यो के गर्न जाँदैछु के गर्ने हो है प्र्याक्टिकल छ कि छैन भन्ने कुरा चाहिँ सर्टेन हुनु पऱ्यो के। जस्तै अनसर्टेन कन्ट्र्याक्टहरू हुन्छ नि जस्तै त्यस्तो कन्ट्र्याक्टहरूलाई चाहिँ हामीले चाहिँ भ्यालिड कन्ट्र्याक्टको रूपमा लिन सक्दैनौँ भन्ने कुरा चाहिँ यहाँ गर्ने गर्दछ। जस्तै हामीले के भनेको छ भन्छ द टर्म अफ द एग्रिमेन्ट मस्ट बी क्लियर टु नो वाट डज इट मिन्स एन्ड मस्ट हेभ प्र्याक्टिकल मिनिङ यस हैन। द कन्ट्र्याक्ट विच इज अनसर्टेन ड्यू टु द ल्याक अफ द प्रोभाइडिङ रिजनेबल मिनिङ इज भोइड भन्ने कुरा गर्दछ भन्ने कुरा। अब जस्तै सर्टेन्टी हुनु पऱ्यो के द टर्म अफ द एग्रिमेन्ट चाहिँ सर्टेन्ट हुनु पऱ्यो निश्चित हुनु पऱ्यो र क्लियर हुनु पऱ्यो भन्नुभन्दा क्लियर हुनु पऱ्यो जसलाई चाहिँ हामीले चाहिँ बुझ्न सक्नु पऱ्यो के के गर्ने के गर्नुहुने के नगर्नुहुने कसरी गर्ने जस्तै प्र्याक्टिकल मिनिङ हुनु पर्यो भन्ने कुरा चाहिँ यहाँ रहेको छ है। र नम्बर 11 मा चाहिँ हाम्रो लीगल फर्मालिटिज के हाम्रो यसमा लीगल फर्मालिटिज है। लीगल फर्मालिटिज मा रहेको छ जस्तै कन्ट्र्याक्ट चाहिँ हाम्रो के भन्छ नि मस्ट कस्तो हुन्छ भन्दा चाहिँ मस्टले चाहिँ सबै कन्ट्र्याक्टहरु चाहिँ रिटर्न फर्ममा हुने गर्दछ है। जस्तै सबै लीगल फर्मालिटिजहरु हुन्छ नि हो यो लीगल फर्मालिटिजहरु चाहिँ पूरा गर्नुपर्ने हुन्छ कन्ट्र्याक्ट स्थापना गर्दाखेरि। जस्तै हाम्रो कन्ट्र्याक्ट चाहिँ रिटर्न फर्ममा हुनु पर्यो र यो कन्ट्र्याक्ट चाहिँ स्थापना गर्दाखेरि चाहिँ अदर लीगल प्रोभिजनहरुसँग पनि कम्प्लायन्स हुनुपर्ने हुन्छ भन्ने कुरा चाहिँ यहाँ गर्दछ। जस्तै कस्तो भन्दा चाहिँ रजिस्ट्रेसन गर्ने गभर्नमेन्ट अफिसहरुमा एक्जाम्पलको लागि चाहिँ हाम्रो लीगल प्रोभिजन अदर लीगल प्रोभिजनमा छ हाम्रो रजिस्ट्रेसन गर्नु पर्यो गभर्नमेन्ट अफिसहरुमा। जस्तै लीगल फर्मालिटिज यदि पूरा नगरिकन यदि कुनै पनि एग्रीमेन्ट अथवा कन्ट्र्याक्ट गर्न खोज्छ भन्दाखेरि त्यो चाहिँ त्यस्तो एग्रीमेन्टहरुलाई चाहिँ हाम्रो लले चाहिँ इन्फोर्सेबल गर्दैन ल है। त्यसै कारणले चाहिँ हामीले लले चाहिँ इन्फोर्सेबल गरोस् भन्नेको कारणले गर्दाखेरि भन्ने उद्देश्यले गर्दाखेरि चाहिँ लीगल फर्मालिटिजहरु चाहिँ पूरा गर्नुपर्ने हुन्छ र कन्ट्र्याक्ट चाहिँ रिटर्न फर्ममा हुनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो लीगल फर्मालिटिजले गर्ने गर्दछ। यसरी हाम्रो भ्यालिड कन्ट्र्याक्ट हुनको लागि इसेन्शियल एलिमेन्ट्सहरु 11 वटा हामीले हेर्यौं है। र हामी यसमा रिकल गरौं है सबै फेरि। आज हामीले यस भिडियोमा पढेको भनेको एउटा कन्ट्र्याक्टको डेफिनेसन हो। कन्ट्र्याक्ट भन्नेबित्तिकै हामीले के बुझ्छौं? एउटा कन्ट्र्याक्ट भन्नेबित्तिकै के भयो हाम्रो एग्रीमेन्ट भयो, सम्झौता भनिन्छ जसलाई। एग्रीमेन्ट चाहिँ किन गरिन्छ भन्दा कुनै काम गर्न अथवा नगर्न भन्देखि टु डु अर नट टु डु समथिङ बिट्विन टु अर द मोर पर्सन जुन कन्ट्र्याक्ट चाहिँ दुई वा दुई भन्दा बढी पर्सनहरु बीच गरिएको हुन्छ र जसलाई चाहिँ लले चाहिँ इन्फोर्सेबल गर्छ भन्देखि। तर यदि जसलाई चाहिँ लले चाहिँ इन्फोर्सेबल गर्दैन भन्देखि त्यसलाई हामी चाहिँ कन्ट्र्याक्ट भनेर मान्दैनौं। भन्छ देयर मस्ट बी द कन्ट्र्याक्ट मस्ट बी इन्फोर्सेबल बाइ द ल भन्ने कुरा यहाँ रहेको छ है। इट इज एन एग्रीमेन्ट बाइन्डिङ टू द कन्ट्र्याक्टिङ पार्टिज। यो भनेको चाहिँ एउटा एग्रीमेन्ट अथवा सम्झौता हो जसले चाहिँ कन्ट्र्याक्टिङ पार्टिजहरुलाई चाहिँ बाइन्डिङ गर्ने काम गर्दछ। देयरफोर इट इज एन एग्रीमेन्ट इन्फोर्सेबल बाइ ल यही रहेको छ है। र अर्को रहेको छ हाम्रो इसेन्शियल एलिमेन्ट्स अफ द भ्यालिड कन्ट्र्याक्ट। भ्यालिड कन्ट्र्याक्ट हुनको लागि इसेन्शियल एलिमेन्ट्सहरु के हो भने मतलब अत्यावश्यक तत्त्वहरु के हो भन्दाखेरि एउटा रहेको छ टु पार्टिज हुनु पर्यो। यदि एउटा पर्सन मात्र रहेको छ भन्देखि त्यसमा कन्ट्र्याक्ट हुँदैन है। दुई वा दुई भन्दा बढी कन्ट्र्याक्टिङ पार्टिज हुन आवश्यक रहेको छ। र अर्कोमा रहेको छ अफर एन्ड एक्सेप्टेन्स। भनेपछि जुन एउटा पार्टीले अफर गर्नु पर्यो र अर्को पार्टीले एक्सेप्टेन्स गर्नु पर्यो इन द सेम सेन्स इन द सेम थिङ्स भन्ने कुरा रहेको छ है। यसमा चाहिँ यदि अफर र कन्ट्र्याक्ट छैन भनेदेखि अफर र एक्सेप्टेन्स छैन भनेदेखि त्यहाँ कन्ट्र्याक्ट हुँदैन अथवा एग्रीमेन्ट हुँदैन। अफर र एक्सेप्टेन्स हुनु आवश्यक चाहिँ हुन्छ है। अफर र एक्सेप्टेन्सबाट नै कन्ट्र्याक्टको चाहिँ सुरुवात हुने गर्दछ भन्ने कुरा यहाँ रहेको छ। र अर्को हाम्रो नम्बर 3 मा रहेको छ हाम्रो इसेन्शियल एलिमेन्ट्स अब भ्यालिड कन्ट्र्याक्टमा इन्टेन्सन टु क्रिएट अ लीगल रिलेसनशिप। भने चाहिँ इन्टेन्सन हुनु पर्यो के भने मतलब सुरुबाट यस्तो इन्टेन्सन हुनु पर्यो कि हामी चाहिँ अब लीगल रिलेसन क्रिएट गर्न जाँदैछौँ है भनेर चाहिँ हुनु पर्यो है भन्ने कुरा चाहिँ यसले गर्छ। र अर्को पोइन्ट रहेको छ मिटिङ अफ द माइन्ड्स। भने चाहिँ दुई वा दुई भन्दा बढीको माइन्ड्सहरुले चाहिँ एउटै सेन्सले चाहिँ बुझ्नुपर्छ कि एउटाले भन्न खोजिएको कुरा चाहिँ अर्कोले चाहिँ बुझ्नु पर्यो कि जुन सेन्समा कन्ट्र्याक्ट गर्न खोजिएको हो त्यो सेन्समा नै कन्ट्र्याक्ट गरिएको हुनुपर्छ भन्ने कुरा चाहिँ यो मिटिङ्स अफ द माइन्डले गर्ने गर्दछ है। र अर्को भनेको 5 मा फ्री कन्सेन्ट भनेको के हो भन्दा चाहिँ जसमा चाहिँ कसैले चाहिँ कसैको डर धम्की अथवा मिसअन्डरस्ट्यान्डिङ अथवा झुकाएर गरिएको कन्ट्र्याक्ट छ भने त्यस्तो कन्ट्र्याक्टलाई चाहिँ हामी भ्यालिड कन्ट्र्याक्ट भनेर मान्दैनौं। भने चाहिँ यदि यस्तो एग्रीमेन्ट जसमा चाहिँ फ्री कन्सेन्ट रहेको छ अर्थात् कस्तो भन्दा चाहिँ उले चाहिँ स्वतः भोलन्टरीले नै आफू स्वइच्छुक भएर उले सबै कुरा थाहा भएर अब कन्ट्र्याक्ट गर्ने है भनेर बुझेर गर्छ भन्दाखेरि त्यस्तो अवस्थामा मात्रै चाहिँ कन्ट्र्याक्ट चाहिँ भ्यालिड हुन जाने गर्दछ। र हाम्रो नम्बर 6 पोइन्टमा रहेको छ कन्ट्र्याक्चुअल क्यापेसिटी। भनेदेखि कन्ट्र्याक्टिङ अल द कन्ट्र्याक्टिङ पार्टिजसँग चाहिँ के हुनुपर्छ भन्दा चाहिँ कन्ट्र्याक्ट गर्ने क्यापेसिटी हुनुपर्छ। जस्तै कन्ट्र्याक्टिङ पार्टी जुन पार्टी चाहिँ माइनर छ नेप्लिस ल अनुसार चाहिँ त्यो पर्सन चाहिँ अथवा कन्ट्र्याक्टिङ पार्टी चाहिँ माइनर छ र अनसाउन्ड माइन्ड छ भनेदेखि अथवा पर्सन डिस्क्वालिफाइड बाइ द ल छ भनेदेखि त्यस्तो अवस्थामा कन्ट्र्याक्ट चाहिँ भ्यालिड हुन जाँदैन। कन्ट्र्याक्ट भ्यालिड हुनको लागि जस्तै अनसाउन्ड माइन्ड र पर्सन डिस्क्वालिफाइड बाई द पर्सन र माइनरहरुसँग चाहिँ कन्ट्र्याक्ट गरेको हुनु भएन हैन। र अर्को हाम्रो पोइन्ट रहेको छ लभ 7 मा लफुल कन्सिडरेसन एन्ड द अब्जेक्ट भनेपछि अनलफुल कन्सिडरेसन र अब्जेक्ट हुनु भएन। देयर मस्ट बी द लफुल कन्सिडरेसन एन्ड द अब्जेक्ट फर द भ्यालिड कन्ट्र्याक्ट भन्ने कुरा यहाँ रहेको छ। र हाम्रो नम्बर 8 मा रहेको छ पोसिबिलिटी अफ द पर्फर्मेन्स भनेको के यस्तो कन्ट्र्याक्ट है जुन कन्ट्र्याक्ट चाहिँ यस्तो सब्जेक्ट म्याटरमा गरिएको छ जुन चाहिँ हामीले पर्फर्म गर्न सक्छौं भन्देखि त्यस्तो अवस्थामा मात्रै कन्ट्र्याक्ट भ्यालिड हुन्छ। तर यदि यस्तो सब्जेक्ट म्याटर जुन सब्जेक्ट म्याटर चाहिँ हामीले भविष्यमा गएर कहिले पनि हामीले पर्फर्म नै गर्न सक्दैनौं इम्पोसिबल छ भन्देखि त्यस्तो अवस्थामा कन्ट्र्याक्ट चाहिँ भ्यालिड हुन जाँदैन भन्ने कुरा यहाँ रहेको छ। र हाम्रो 9 मा रहेको छ नट एक्सप्रेसली भोइड भनेपछि अर्थात् के भन्दा चाहिँ जुन चाहिँ भोइड भन्नुको अर्थ चाहिँ के हो भन्दा चाहिँ जुन चाहिँ सुरुदेखिबाट चाहिँ अनलफुल कानुनले मान्यता दिँदैन अनि कानुनले चाहिँ अथवा लले चाहिँ इन्फोर्सेबल गर्दैन भन्ने छ भने त्यस्तो अवस्थामा नि कन्ट्र्याक्ट चाहिँ भ्यालिड हुन जाँदैन। त्यसकारण त्यो चाहिँ नट एक्सप्रेसली भोइड भने चाहिँ भोइड छैन है भनेर चाहिँ एक्सप्रेसली चाहिँ भन्नुपर्ने हुन्छ है। र अर्को हाम्रो रहेको छ सर्टेन्टी अर द क्ल्यारिटी भन्दाखेरि हाम्रो लमा चाहिँ ल भने मतलब हाम्रो कन्ट्र्याक्ट चाहिँ अथवा एग्रिमेन्टमा चाहिँ कस्तो हुन्छ सर्टेन्ट हुनु पर्यो र प्लस क्ल्यारिटी हुनु पर्यो भनेदेखि जसलाई चाहिँ बुझ्न सक्नु पर्यो भन्ने कुरा रहेको छ। र अर्को हाम्रो लास्टमा इसेन्सियल इलिमेन्ट्स अफ भ्यालिड कन्ट्र्याक्टमा रहेको छ लिगल फर्मालिटिज भनेपछि लिगल फर्मालिटिज कानुनी अन्य फर्मालिटिजहरु हुन्छ नि जस्तै हामीले कन्ट्र्याक्ट रजिस्ट्रेसन गर्नुपर्नेदेखि लिएर अन्य फर्मालिटिजहरु पूरा गर्नुपर्ने हुन्छ है। यदि लिगल फर्मालिटिज पूरा गर्न भन्दाखेरि लले चाहिँ इन्फोर्सेबल गर्दैन भन्ने कुरा चाहिँ यहाँ गर्ने गर्दछ। र हामीले आज यस भिडियोमा लको डेफिनेसनका साथसाथै कन्ट्र्याक्टको डेफिनेसनका साथसाथै हामीले के पढ्यौं भन्दाखेरि इन्टेन्सन जस्तै इसेन्शियल इलिमेन्ट्स अफ द भ्यालिड कन्ट्र्याक्टको बारेमा पनि पढ्यौं। र हामीले अब नेक्स्ट भिडियोमा भोइड कन्ट्र्याक्ट इलिगल कन्ट्र्याक्ट बिच डिफरेन्सदेखि लिएर हामीले अन्य कन्ट्र्याक्ट च्याप्टरसँग रिलेटेड अन्य कन्सेप्टहरू पढ्न जान्छौं। र आजलाई यति नै।